नमस्ते भाइ बहिनीहरू स्वागत छ तपाईँहरूलाई हामीहरू सर्ट क्वेसन गरिरहेका छौँ सर्ट क्वेसन गर्ने क्रममै छौँ हामीहरू अब सर्ट क्वेसन गरिरहेको बेला के त भन्दा हामीहरूले सर्ट क्वेसन मैले एउटा राम्रो क्वेसन पिक गरेको छु जुन चाहिँ क्वेसन चाहिँ तपाईँहरूले पनि गर्नुभएको छ होला सरलेहरूले गर्दा पनि भन्नुहुन्छ कि यो कोइसन अलिक इम्पोर्टेन्ट क्वेसन छ यसलाई राम्रोसँग गर्नु भनेर त्यस्तै क्वेसनले के भन्छ भन्दा फाइन्ड द भेल्यु अफ के भन्छ an के को भेल्यु निकाल भन्छ क्वेसन कहाँ छ त कोइसन छ हाम्रो यहाँ फाइन्ड द भेल्यु अफ के भन्छ के को भेल्यु बता भन्छ अनि के त स्ट्रेट लाइन छ दुइटा थ्री एक्स प्लस फाइभ वाइ इजिकल्स टु सेभेन्टिन मेक्स दि एन मेक्स एन एङ्गल अफ फोर्टी फाइभ डिग्री के त थ्री थ्री एक्स प्लस फाइभ वाइ इजिकल्स टु सेभेन्टिन भन्ने लाइनले यानि कि यो लाइनले के गर्छ त एङ्गल बनाउँछ कति फोर्टी फाइभ डिग्री कोसँग त थ्री एक्स माइनस थ्री एक्स माइनस के इजिकल्स एटिन भन्ने लाइनसँग कति डिग्री बनाउँछ फोर्टी फाइभ डिग्री बनाउँछ यदि क्वेसनले भन्छ यति कुरा हामीलाई दिएको छ यति कुरा क्वेसनले भनेको कुराहरू हो यो फोर्टी फाइभ डिग्री बनाउँछ भनेपछि अब के भन्छ त हामीलाई यो, को को को, यो को के आ, को भेल्यु चाहिँ निकाल भन्छ अब त्यसको लागि के गर्न सक्छौँ भन्दा अघि त हामीहरूको अघि योभन्दा पहिलेको क्वेसनहरूमा के थियो भन्दा त्यहाँ चाहिँ हामीहरूलाई कन्डिसन दिएको थियो एउटा के त प्यारलको र के त परपेन्डिकुलरको अनि हामीहरूले त्यहाँ प्यारलको केसमा त के गर्यो भन्दा एम वान फर्स्ट लाइनको Uh, slope रो लाएं को slope को स्लोप र सेकेन्ड लाइन्स लाइनको स्लोप इक्वल हुन्छ भनेर गऱ्यौँ अनि त्यसपछि परपेन्डिकुलरको उसमा चाहिँ केसमा चाहिँ एम वान इन्टु एम टू यानि कि दुइटाको स्लोपलाई मल्टिप्लाई गर्दा के हुन्छ त दुइटाको स्लोपलाई मल्टिप्लाई गर्दा के निस्किन्छ त हाम्रो माइनस वान निस्किन्छ भन्ने कुरा गऱ्यौँ अनि त्यसपछि त्यसै गरी अब यसमा आउँदा चाहिँ हामीहरूको कुनै केस छैन तर यहाँ के दिएको छ त हामीलाई एङ्गल दिएको छ भनेपछि हामीहरूसँग एङ्गलवाला फर्मुला छ टेन थिटा इजिकल्स टू के त एम वान माइनस एम टू अपन वान माइनस वान प्लस एम वान एम वान एम टू अब हामीले के त यो फर्मुलालाई युज गर्नु पऱ्यो यहाँ अब त्यसको लागि यो फर्मुलालाई युज गर्नको लागि पनि स्लोप त चाहियो हामीलाई स्लोप त हामी निकाल्न सक्छौँ कसरी भन्दा हामीहरूसँग लाइनको इक्वेसन छ यो लाइनको इक्वेसनलाई के गर्ने त यो लाइनको इक्वेसनको लाइनको इक्वेसन छ भने यो क्वेसनबाट स्लोप हामी मजाले निकाल्न सक्छौँ अनि त्यहाँबाट चाहिँ स्लोप निकालेर कसरी भन्दा यसरी जस्तै मैले लाइन फर्स्टको लागि स्लोप निकाल्दा के भयो त माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाइ कोफिसियन्ट अफ वाइ हामीहरूको के भयो त्यो फर्मुला भयो अनि माइनस कोफिसियन्ट अफ एक्स भनेपछि कि माइनस थ्री माइनस थ्री कहाँ छ भन्दा त यहाँ माइनस माइनस अगाडि राख्नु पऱ्यो हामीहरूले फर्मुलाको फर्मुला युज गर्दा अनि कोफिसियन्ट अफ वाइ कोफिसियन्ट अफ वाइ भनेको फाइभ माइनस थ्री बाई फाइभ अनि त्यसै गरी इक्वेसन को लागि पनि के गर्यौँ त हामीले सेम फर्मुला युज गरेर के निकाल्यौँ त स्लोप निकाल्यौँ सो स्लोप निकाल्दा अब थ्री माइनस कोफिसियन्ट अफ एक्स माइनस थ्री अपन कोफिसियन्ट अफ वाई भनेपछि के त के आउ माइनस के आउने भयो हामीहरूको के त के को अगाडि माइनस छ त्यही भएर माइनस के थ्री बाई के भयो माइनस माइनस हाम्रो के भयो त क्यान्सल आउट भएर गयो र के बज्यो त थ्री बाई के अब त्यसै गरी के भन्छ त भन्दा वेयर इक्वेसन फर्स्ट एन्ड सेकेन्ड मेक्स एन एङ्गल अफ फोर्टी फाइभ डिग्री फर्स्ट र सेकेन्ड लाइनले जुन हामीहरूको लाइन छ त्यो लाइनहरूले के गरेको छ त एङ्गल बनाएको छ कति डिग्रीको त फोर्टी फाइभ डिग्रीको भनेपछि टेन फोर्टी फाइभ इजिकल्स टु टेन फोर्टी फाइभको भ्याल्यु त हामीलाई थाहा छ वान यहाँ वान अनि हामीले फर्मुला लगायौँ फर्मुला लगाउँदा मैले यहाँ जहाँ जहाँ पनि रातो कलरले लगाएको छु त्यो के हो त मिस्टेक हुन सक्ने ठाउँहरू हो विद्यार्थीहरूले म्याक्सिमम् मिस्टेक गर्ने ठाउँ मैले होम ट्युसन पढाउँदा पनि जो विद्यार्थीलाई दे मैले पढाइरहेको छु उसले चाहिँ के गर्छ त भन्दा म्याक्सिमम् टाइम चाहिँ मैले उसको कपी हेर्दा मैले उसलाई कोइसन गर भन्दा उसले कोइसन त गर्छ तर म्याक्सिमम टाइम चाहिँ यस्तो सानो सानो मिस्टेकहरू चाहिँ गरिरहेको हुन्छ तर सानो मिस्टेक होइन त्यो धेरै ठुलो मिस्टेक हो सानो मिस्टेक भने पनि मैले तर के हो त ठुलो मिस्टेक हो तर लेख्दाखेरि त सानो नै छ तर के हो त ठुलो मिस्टेक हो त्यो जस्तै यहाँ प्लस र माइनस यहाँ प्लस र माइनस छुट्यो भनेपछि के भयो त्यो फर्मुला नै अलग हुन्छ हामीहरूसँग के भन्दा दुइटा प्लस र माइनस छ अब कहिलेकाहीँ त सेम नै आउला दुवै प्लस लिँदा पनि माइनस लिँदा पनि सेम भेल्यु आउला तर कहिलेकाहीँ के हुन्छ भन्दा अनि म्याक्सिमम् टाइम चाहिँ के हुन्छ भन्दा प्लस लिँदा अलग भेल्यु र माइनस लिँदा अलग भ्याल्यु आउन सक्छ त्यतिखेर दुईवटा भेल्यु हुन्छ हामीसँग हो त्यही भएर के गर्ने त यो साइन छुट्नु भएन अगाडिको लेखेको साइन छुट्नु भएन त्यही भएर पनि के गर्ने त अलिकति ध्यान दिएर गर लेख्नु पऱ्यो फर्मुला लेख्दा पनि होइन अनि त्यो कुरा भयो अनि त्यसपछि यहाँ यो भयो एउटा अगाडि प्लस र माइनस नसुटाउने अनि त्यसपछि त सल्भ गर्ने कुरा भइहाल्यो सिधै भेल्यु हाल्ने अनि यहाँ भ्याल्यु हालेर थोरै अनि यहाँनिर मैले के गरेँ त थ्री बाई फाइभ माइनस थ्री बाई फाइभ माइनस थ्री बाई के थियो अनि मैले त्यसलाई के गरेँ त एल्सियम लिएँ एल्सियम मेरो के भयो त फाइभ के अनि त्यसपछि फाइभ के भइसकेपछि माइनस थ्री इन्टु के थियो त फाइभ त थियो मसँग तलपट्टि तर के थिएन भन्नुको मतलब मैले केले तल र माथि दुबैतिर मल्टिप्लाई गरेँ इन्टु के माइनस थ्री इन्टु फाइभ यहाँ के त छ तर फाइभ छैन मतलब भन्नुको मतलब मैले फाइभले पल्लर माथि दुवैतिर मल्टिप्लाई गरेर फाइभ के मेरो यसरी मैले सल्भ गरेँ सल्भ गरेर आउँदा आउँदै अब अर्को मिस्टेक हुने ठाउँ भनेको कहाँ हो भन्दा हामीहरूको जस्तै मैले जस्तै के हो त भन्दा अगाडि प्लस र माइनस यदि छुट्यो भने त मेरो यहाँ पनि हुँदैन यहाँ पनि छैन यहाँ नहुँदा त मेरो यहाँनिर त के भयो त एउटै भेल्यु मात्र निस्किने भयो यहीँनिर मेरो क्वेसन के भयो त भेल्यु एउटा मात्र आउँदा त मेरो कोइसन आधा मिस्टेक भइसक्यो भेल्यु त आयो तर आउँदा के भयो त एउटा मात्र भेल्यु आएपछि जुन क्वेसनले कोइसन जुन मेन क्वेसन छ मेन क्वेसनले दिने भनेको हामीहरूलाई अरू अरू पनि भेल्यु दिन्छ भनेपछि त्यो एउटा मात्र भेल्यु निकाल्दा के भयो त हामीहरूको क्वेसन आधा गरे जस्तो हुन्छ क्या मार्क्स पनि के हुन्छ त आधा मात्र आउँछ तर के हुन्छ त विद्यार्थीले गर्दा त के भन्छ फुल गरेर आएको थियो मार्क्स कसरी आधा आयो भन्दा यसरी यसरी गर्दा के भयो त ऊ भयो ऊ भनेको मिस्टेक भयो हो त्यही भएर गर्दाखेरि जहिले पनि अगाडिको साइनहरू पनि छुटाउनु भएन साइन छुट्याइयो मार्क्स गयो सिधै सोच्ने हो सोच्ने होइन त्यो हुन्छ त्यही भएर जस्तै अब यहाँनिर चाहिँ के मिस्टेक हुनसक्छ भन्दा मैले पेपर चेक गर्दा चाहिँ म्याक्सिमम् मिस्टेक पाएको ठाउँहरूमा चाहिँ म तपाईँहरूलाई के त म्यास्टे मिस्टेकहरू देखाइरहेको छु है जस्तै अब यहाँनिर के मिस्टेक हुनसक्छ भन्दा जस्तै म यो मेट दिन्छु यहाँनिर मैले यहाँनिर माइनस साइन अगाडि कमन लिएँ होइन मैले के किन कमान लिएको भन्दा माइनस माथि पनि छ तल पनि छ माथि पनि माइनस साइन लिएर तल पनि साइन लिएर काट्छन् क्या कोही विद्यार्थीको के हुन्छ भन्दाखेरि त्यो काट्ने बानी छ नि यति धेरै युज हुन्छ कि त्यो जहाँ देख्यो नि काट्ने ठाउँ सिधै काटिहाल्ने हो यहाँनिर नकाट्दा पनि हुन्थ्यो तो, तर के हुन्छ भन्दाखेरि त्यो बानी भएको हुनाले कमान निकालेर काटिहाल्ने क्या हो त्यो कमान लिँदा त्यो ठिक छ त्यो काट्न राम्रो हो किनकि त्यो नेगेटिभ हुँदा नेगेटिभ साइन हुँदा चाहिँ कहिले के के हुन्छ भन्दा अलिक कन्फ्युज भइन्छ मिस्टेक हुनसक्छ भन्ने कारणले हो त्यो गर्ने गर्ने चाहिँ खासमा हामीहरूले होइन अब के हुन्छ भन्दा तपाईँहरूले त्यो मिस्टेक हुनसक्छ कहाँनिर मिस्टेक हुनसक्छ भन्दा मैले यहाँनिर माइनस साइन कमान लिएँ तर के गरेँ त भित्रपट्टि साइन चेन्ज गरेन भने के भयो त मिस्टेक हुनसक्छ जस्तै यहाँनिर यो मैले माइनस साइन कमान लिएँ होइन तर के गर्नुसक्छु त म भित्र फाइभ के माइनस नाइन मात्र नाइन नै लेखिदिएँ भित्रपट्टि बाहिर बाहिर साइन कमन लिने अनि भित्रपट्टि चाहिँ माथि जे छ त्यही लेखिदिने त्यस्तो हुँदैन त्यही भएर माइनस साइन कमन लिइसकेपछि के गर्नु पऱ्यो त भित्रपट्टि साइन पनि चेन्ज गर्नुपऱ्यो नि हो त्यही भएर मैले यहाँ यसरी साइन चेन्ज गर्दा चाहिँ के गराएको छु त रेड पेनले लेखेको छु तपाईँले त्यो ध्यान दिनु पऱ्यो मैले त्यत्तिकै भनिरहेको छैन है यो मैले एक्सपिरियन्स भनौँ कि यानि मैले पढाउँदाखेरि पनि यो मिस्टेकहरू भेटाइरहेको हुन्छ विद्यार्थीमा त्यही भएर भनेको अनि त्यसै गरी अर्को के मिस्टेक हुनसक्छ भन्दा गर्दै आउँदा गर्दै आउँदा के हुन्छ भन्दा हामीहरूको जुन ब्राकेटभित्र भएको कुरा हुन्छ नि त्यो चाहिँ हाइलाइटेड कुरा जस्तो हुन्छ क्या अलिकति भयो पनि कहिले के, के हुन्छ भन्दा ब्र्याकेटभित्रको कुरा चाहिँ लेख्छौँ हामी तर त्यो बाहिरपट्टि भएको जुन भ्याल्यु हुन्छ नि त्यो चाहिँ छुट दिन्छ क्या जस्तै मेरो यहाँनिर भएको थियो यहाँनिर भएको थियो भन्नाले जस्तै मैले यहाँनिर रेड पेनले लेखेको छु भनेपछि यो त के मिस्टेक हुनसक्ने ठाउँ हो यानि कि मैले यहाँनिर रे यसरी रेड पेनले लेखेको छु यो यसरी यो यहाँनिरको यो थ्री छ नि यो छुट्न सक्छ जसरी मैले यहाँनिर छुट्याएको थिएँ यहाँनिर जस्तै मैले गर्दा रेड पेनले लेखेको थिएँ भनेपछि यो मैले छुट्याएको थिएँ यानि कि तपाईँले छुट्याउनुभएको थियो मैले भन्नाले मैले होइन त्यो इक्जाममा गर्ने मान्छेले इक्जाममा गर्ने मान्छेको हो तपाईँहरू त्यही भएर तपाईँहरूले छुट्याउनुभएको थियो त्यही भएर मैले यो लेखेको यहाँनिर थ्री छुटेको हुनसक्छ जस्तै थ्री छुट्यो भने के हुन्छ त यहाँ हेर्नुहोस् है अब थ्री छुट्यो भने सिधै सल्भ गरिन्छ तर यहाँ के त थ्री त छैन थ्री नहुँदा के भयो त हामीहरूको हो यहाँ आउँछ प्रब्लम अब थ्री नहुँदा फाइभ प्लस के मात्र छ थ्रीले मल्टिप्लाई हुँदा थ्री हुँदा त के हुन्थ्यो मल्टिप्लाई हुन्थ्यो थ्री हु? के हुन्थ्यो हु? फिफ्टिन हुन्थ्यो हु. फाइभको ठाउँमा फिफ्टिन हुन्थ्यो हो हु. त्यो मिस्टेक हुनसक्छ अनि अर्को कुरा यो प्लस र माइनस छुटेको भयो नि के हुन्थ्यो भन्दा यहाँनिर एउटै भेल्यु आउँथ्यो यहीँनिर मेरो क्वेसन सल्भ भएर सिद्धिसक्थ्यो क्या तर यहाँनिर अब अहिले चाहिँ जब मैले यो कोइसन एकदम सही भइरहेको छ नि यहाँसम्म तर अहिले चाहिँ सिद्धिएको छैन त्यही भएर यस्तो मिस्टेकहरू हुनसक्छ चा। मैले चाहिँ अब म्याक्सिमम् हुने मिस्टेकहरू चाहिँ लगभग भनिदिइसकेँ योभन्दा बढी चाहिँ यो मिस्टेक हुने ठाउँ नै छैन क्या हो अब यति कुरा गरिसकेपछि हामीले के गर्छौँ भन्दा के गर्छौँ थाहा छ अब के गर्छौँ भन्दा कोइसनलाई सल्भ गर्छौँ अब मैले यो मिस्टेक देखाउन त लेखेँ काहीँ फेरि म आफै नै कन्फ्युज हुनसक्छु अब त्योभन्दा पहिला नै कन्फ्युज भन्दा पहिला नै म लेखिहाल्छु जस्तै अब हाम्रो के हुने भयो भन्दा यहाँनिर फाइभ प्लस के यहाँनिर त के गर्नु पऱ्यो थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि यहाँनिर अब मेरो के हुने भयो त यहाँनिर यो त भएन अब होइन यो भएन भनेपछि के हुने भयो त फाइभ प्लस फाइभ इन्टु थ्री कनी कति हुने भयो मैले पोजिटिभ पोजिटिभ साइन के लिएँ त पोजिटिभ साइन टेकिङ पोजिटिभ साइन पोजिटिभ साइन गरेँ र के गरेँ त मैले यो पोजिटिभलाई मात्र लिएँ पहिले फाइभ थ्री जा फिफ्टिन प्लस थ्री के होइन अहिले कति फरक छ त अघि मेरो यहाँ थ्री छोड्दा कति फरक थियो अहिले कति फरक छ धेरै फरक छ त्यही भएर अब मैले के गर्छु त क्रस मल्टिप्लाई गरिदिन्छु क्रस मल्टिप्लाई गर्दा के हुने भयो त माइ नाइन माइनस फाइभ के इजिकल्स टु फिफ्टिन प्लस थ्री के भनेपछि अब की के हुने भयो त मेरो यहाँ नाइन माइनस फिफ्टिन मैले के गर्छु त भन्दा भेरिएबल भएको चाहिँ एक ठाउँमा राख्छु र जुन कन्सट्यान्ट टर्म मात्र छ नि त्यसलाई एक ठाउँमा राख्छु कन्सट्यान्ट भन्नाले नाइन र फिफ्टिनलाई एक ठाउँमा राख्छु मतलब भन्दा लेफ्ट साइड लेफ्टतिर कन्सट्यान्टलाई र राइटतिर रा भेरिएबललाई जे गर्दा पनि हुन्छ लेफ्ट राइट जसलाई जहाँ राख्दा पनि हुन्छ तर गर्दाखेरि आफूले चाहिँ कन्फ्युज हुनु भएन अब थ्री के प्लस फाइभ के भयो त्यसै गरी नाइन माइनस फिफ्टिन कति हुने भयो त मेरो माइनस सिक्स त्यसै गरी फाइभ प्लस थ्री एट के अब के के भयो त मेरो माइनस सिक्स एट यो भनेको कति भयो त मेरो माइनस थ्री अप्पन फोर माइनस थ्री अपन फोर आउँदो रहेछ तर अघि के आउँथ्यो अर्कै भेल्यु आउँथ्यो त्यो गर्दा के आउँथ्यो मिस्टेक कहिलेकाहीँ मिस्टेक गर्नु पनि राम्रो हुन्छ क्या तर मिस्टेक गरिसकेपछि हेर्नु पऱ्यो नि फेरि मिस्टेक गरिहाल्छ तर हेरेन त्यो कुरालाई एनालाइज गरिएन भने त्यो मिस्टेक गरेको वेस्ट हो, हो जस्टे यदि गरे मिस्टेक गरेर त्यो कोइसन त्यसलाई हेरियो भने जसरी जस्तै मैले यहाँ गरेको थिएँ यो मिस्टेकलाई आफैले गर्ने क्वेसन मिस्टेक गरेर नै कोइसन सल्भ गर्ने गर्दा कहाँ कहाँ मिस्टेक हुनसक्छ त्यो कुरा याद नै भइहाल्छ क्या अनि पछि इक्जाममा कोइसन गरिसकेपछि नि एकचोटि सर र हेर्न मन लागिहाल्छ कतै मिस्टेक त भएको छैन भनेर त्यही भएर मिस्टेक गर्दा पनि कहिले के हुन्छ त राम्रो हुन्छ जस्तै मैले यहाँ मिस्टेक गरेर के गरेँ त मैले मिस्टेक गरेँ र तपाईँहरूलाई बुझाएँ अब अर्को कुरा के भन्दा अब म यहाँ के लिन्छु त टेकिङ नेगेटिभ साइन नेगेटिभ साइन पनि त लिएर गर्नुपऱ्यो नि त्यसलाई छोड्नु भएन टेकिङ नेगेटिभ साइन नेगेटिभ साइन लिएर गर्दा के को यहाँ चाहिँ के को भेल्यु कति आयो त आएको थियो त पोजिटिभ साइन लिँदा माइनस थ्री बाई फोर त्यसै गरी नेगेटिभ साइन लिँदा अब के आउनु पऱ्यो त अलग भेल्यु अवश्य नै आउँछ होला जहाँसम्म तर कहिलेकाहीँ सेम भेल्यु पनि आउनसक्छ है अलग त्यो के अरे डिफ्रेन्ट भेल्यु नै आउनु नै पर्छ भन्ने कुरा त्यो फिक्स कुरा चाहिँ छैन है त्यस्तो फाइभ प्लस के अनि के त नाइन माइनस फाइभ के अब के गर्छु त म क्रस मल्टिप्लाई गरिदि गरिदिन्छु पहिलो कुरा त नाइन माइनस फाइभ के किनकि वान छ त्यही भएर जे छ सेम नै रहने भयो त्यसै गरी अब माइनस थ्रीले म मा मल्टिप्लाई गरिदिन्छु भनेपछि के भयो त माइनस फिफ्टिन माइनस थ्री के अब के गर्छु त अघि गरेँ जस्तै फिफ्टिनलाई मैले के गरेँ यतापट्टि ल्याएँ र नाइनसँग एड गरेँ त्यसै गरी म फाइभलाई राइटतिर लग्छु र थ्रीसँग थ्रीलाई थ्री माइनस गर्छु त्यहाँबाट फिफ्टिन प्लस नाइन कति हुने भयो त मेरो ट्वेन्टी फोर त्यसै गरी फाइभ के माइनस थ्री के के त्यसै गरी अनि के के हुने भयो त ट्वेन्टी फोर डिभाइडेड बाई टू होइन मेरे मेरे के इजिक्स टू कति आउने भयो त मेरो भेल्यु के इजिकस टुवेल्भ अब मेरो के आयो त के 4, को कतिवटा भेल्यु आयो त दुइटा आयो र दुइटै डिफरेन्ट आयो डेयर फोर के त रिक्वायर्ड भेल्यु अफ भेल्यु अफ के इज आर रिक्वायर्ड भेल्यु अफ केआर के त माइनस थ्री बाई फोर अर कति त टुवेल्भ दुवै भेल्यु चाहिँ होइन नि फेरि यो दुईवटा मध्ये यदि के को भ्यालु टुवेल्भ छ भने के हुन्छ र माइनस थ्री बाई फोर हुँदा के हुन्छ यो हामीहरूले माथिको इक्वेसनमा हालेर जुन इक्वेसनमा चाहिँ के को भेल्यु थिएन त्यो इक्वेसनमा हामीहरूले हालेर चेक गर्न सक्छौँ अब के गर्न सकिन्छ भन्दा त म एउटा सेम यस्तै टाइपको क्वेसन के गर्छु त एउटा लेख्छु र त्यो क्वेसनलाई चाहिँ अब यसरी चाहिँ एक्सप्लेन गर्दिनँ तर के गर्छु त यो क्वेसनलाई म गरेर चाहिँ देखाउँछु भनेपछि क्यालकुलेट दि भेल्यु अफ भ्याल्यु अफ एम इफ होइन इफ दि लाइन इफ दि लाइन थ्री एक्स माइनस एमवाई इजिकल्स टु मिक्स एन एंगल मिक्स एन एंगल मिक्स एन एंगल किक्स एन एंगल अफ कटी फाइव डिग्री विथ दाइन विथ दाइन थ्री एक्स प्लस फाइव वाई इज टू केवेन अब म के गर्न सक्छु भन्दा इक्वेसनलाई हियर म यसको कलर चेन्ज गरिदिन्छु थ्री एक्स माइनस के त एमवाई इजिकल्स टु कति त नाइन्टिन छ चा। जुन चाहिँ मेरो के भयो त इक्वेसन फर्स्ट भयो अनि त्यसै गरी मसँग के छ त पहिलो कुरा त अब हामी यो इक्वेसनले यो उसले के भनेको छ त्यो कुरा बुझौँ यसले चाहिँ के भन्छ भन्दा एमको भेल्यु बता भन्छ यो के छ त कोइसन त सेम छ एङ्गल पनि मैले के लिएको छु त सेम नै लिएको छु यहाँ किनकि कोइ इक्वेसन मात्र थोरै फरक छ नभए त हामीहरूको के छ इक्वेसनमा पनि के फरक छ त भन्दा यहाँ चाहिँ इक्वेसनमा पनि फरक चाहिँ छैन तर के त थ्री एक्स माइनस एमवाई एजिकस्टी के छ त नाइन्टिन छ माथि चाहिँ हाम्रो कति थियो त सेभेन्टिन र एट थियो यहाँ चाहिँ नाइन्टिन र सेभेन छ थोरै मात्र फरक छ भेल्यु मात्र फरक भेल्यु चाहिँ फरक आउँछ है भेल्यु चाहिँ फरक आउँछ होला भेल्यु फरक आउँछ कि आउँदैन त्यो हामी चेक गर्छौँ यसमा अब अनि यसको स्लोप कति हुने भयो त स्लोप एम वान इजिकल्स टू कति हुने भयो त मेरो थ्री बाई एम माइनस थ्री बाई माइनस एम थ्री बाई यो कति हुने भयो त एम हुने भयो त्यसै गरी अर्को मसँग के छ त अर्को इक्वेसन के छ त थ्री एक्स प्लस फाइभ वाइ इजिकल्स टु सेभेन इक्वेसन सेकेन्ड छ होइन इक्वेसन के छ त सेकेन्ड छ स्लोप कति हुने भयो त्यसको स्लोप एम टू इजिकल्स टू कति हुने भयो त माइनस थ्री बाई अनि माइनस थ्री बाई फाइभ त्यसै गरी के भयो त दुइटा के आयो स्लोप आयो स्लोप आइसकेपछि अब गर्ने प्रोसेस त के हो हाम्रो सेम हो टेन फोर्टी फाइभ डिग्री एम माइनस एम टू अपन के त वान प्लस एम वान एम टू प्लस माइनस यो कुरा चाहिँ छुट्याउनु भएन योभन्दा तल चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ म यसको लास्टमा भ्यालु चाहिँ कति आउँछ त्यो चाहिँ भनिदिन्छु योभन्दा तल चाहिँ सल्भ गर्ने तपाईँहरूको किनकि यो क्वेसन कि सेम छ सेम डिटु क्वेसन हो केही फरक छैन भेल्यु पनि के छ त हाम्रो सेम नै आएको छ यहाँ चाहिँ हामीहरूको के त माथि चाहिँ हामीहरूको के थियो भन्दा के को भेल्यु निकाल भनेको यहाँ चाहिँ के भनेको छ त एमको भेल्यु निकाल भनेको छ एमको भेल्यु एमको भेल्यु निकाल्दा पनि कति आउँछ त मेरो टुवेल्भ अर माइनस थ्री बाई फोर क्वेसनमा केही पनि फरक छैन त्यही भएर मैले के गरेँ त यो क्वेसनलाई छोडिदिएँ तपाईँहरूले यो क्वेसनलाई के गर्नु पऱ्यो त आफैले सल्भ गर्नु पऱ्यो अब हामी के गर्छौँ भन्दा लङ क्वेसन गर्छौँ अझ एउटा लङ क्वेसन जति गर्छौँ एउटा दुइटा अनि त्यसपछि फेरि हामी के गर्छौँ त फेरि पनि लङ क्वेसन गर्नेछौँ त्यसपछि पनि किन हामीहरू त म्याथ पढ्ने मान्छे प्र्याक्टिस गरिरहन्छौँ जस्तै मेरो अब मैले एउटा लङ क्वेसन लिएँ क्वेसनले के भन्छ भन्दा फाइन्ड के भन्छ त फाइन्ड द इक्वेसन फाइन्ड द इक्वेसन फाइन्ड दि इक्वेसन अफ अ स्ट्रेट लाइन स्ट्रेट लाइन पासिङ पासिङ थ्रु दि पोइन्ट लङ क्वेसनमा सोधेको क्वेसन हो यो सोधिसकेको क्वेसन हो नि फेरि के त सोधिसकेको क्वेसन हो अब के भन्छ त हामीलाई यहाँ कन्डिसन दिएको छ यो क्वेसन चाहिँ लङमा सोधिएको छ एकदमै छोटो छ तर के छ त लङमा सोधिसकेको क्वेसन हो यो लङ क्वेसनमा सोधेको क्वेसन हो एन्ड प्यारल टु प्यारल टु दि लाइन पासिङ प्यारल टु दि लाइन ह्याभिङ के त ह्याभिङ के त इक्वेसन ह्याभिङ इक्वेसन के छ त एक्स माइनस टु वाइ माइनस फोर इजिकल्स टु जेरो छ के भन्छ क्वेसनले भन्दा हामीहरूले यस्तो टाइपको क्वेसन चाहिँ योभन्दा पहिले नि गरिसकेका छौँ अब यो कोइसनले चाहिँ के भन्छ त्यो कुरा चाहिँ गरौँ हामी यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ गरौँ यो क्वेसनलाई सल्भ गर्दा यो क्वेसनलाई चाहिँ म पहिले सरल सरल सल्भ गर्छु अनि त्यसपछि बुझाउँछु है जस्तै क्वेसनले पहिला त हामी के गर्छौँ गिबन लेख्छौँ गिबन इक्वेसन हामीलाई इक्वेसन दिएको छ इक्वेसन के दिएको छ त इक्वेसन अफ लाइन दिएको छ इक्वेसन अफ लाइन इज कति दिएको छ त एक्स माइनस टुवाई माइनस फोर इज इक्वस टू के त जेरो यो के भयो मेरो इक्वेसन फर्स्ट ठिक छ यहाँसम्म अब इक्वेसन अफ लाइन यो भन्दा पहिला हामीले जति पनि क्वेसन गऱ्यौँ नि सेम क्वेसनमा यदि थ्री कमा टु एन्ड भनेर अर्को पनि पोइन्ट दिएको भयो नि एकदमै सजिलो क्वेसन थियो र त्यो के थियो त सर्ट क्वेसनमा आउने क्वेसन थियो तर यहाँ के छ एउटा मात्र पोइन्ट दिएको छ त्यही भएर यो लङ क्वेसनको हो कन्सेप्टियल अलिकति अलिकति के त जान्नुपर्ने क्वेसन छ यो जस्तै इक्वेसन अफ लाइन इक्वेसन अफ लाइन प्यारल टु प्यारल टु लाइन फर्स्ट इज चा? के हुन्छ थाहा छ के लेखेँ मैले इक्वेसन अफ लाइन प्यारल टु लाइन फर्स्ट इज कुनै यस्तो लाइन होइन जुन यो ला फर्स्ट यो फर्स्ट इक्वेसनको इक्वेसनसँग के छ त प्यारल छ कस्तो हुनसक्छ त लाइन कस्तो हुनसक्छ भन्दा के हुनसक्छ त एक्स माइनस टु वाइ इजिकल्स टु के अर मैले यहाँनिर के लेख्न सक्छु यसलाई यो लेखे पनि एउटै कुरा हो र मैले यो माथिको इक्वेसन जस्तो छ त्यस्तै फर्ममा चाहिँ लेख्न खोजेँ त्यही भएर माइनस के इजिकल्स टु जेरो यस्तो फर्ममा चाहिँ हुन्छ इक्वेसन सेकेन्ड भयो अब के भयो मसँग दुईटा इक्वेसन भयो अब इक्वेसन भइसकेपछि अब यो इक्वेसन इक्वेसनसँग फर्स्ट इक्वेसन इक्वेसन लाइनको इक्वेसनसँग सेकेन्ड लाइन के छ यो सेकेन्ड मैले निकालेको अहिले भर्खरै निकालेको इक्वेसन के छ यो लाइन प्यारल छ प्यारल छ भन्ने त भने प्यारल भइसकेपछि प्यारल छ भनेपछि के हुनुपर्छ त मलाई यहाँ के को भेल्यु त निकाल्नु पऱ्यो पहिला मैले यो के को भेल्युमा कन्सटेन्ट भेल्यु आउँछ कुनै होइन कन्सटेन्ट भेल्यु छ भन्ने कुरा एज्युम गरेँ एज्युम गरेँ र के छ भने प्यारल छ भनेपछि अब यसको भेल्यु कसरी निकाल्ने त भन्दा एक चिज छ नि मलाई यहाँ माथि पोइन्ट दिएको छ नि हो यो पोइन्टले चाहिँ यो इक्वेसनले सेटिस्फाई यो इक्वेसनमा चाहिँ हालेर मैले भेल्यु निकाल्छु इक्वेसन फर्स्ट फर्स्ट होइन इक्वेसन सेकेन्ड इक्वेसन के त सेकेन्ड पासेस थ्रु पासेस थ्रु अ पोइन्ट के त टु कमा थ्री कमा टु थ्री कमा टु होइन थ्री कमा टु कहाँबाट पास हुन्छ तर यो इक्वेसन सेकेन्ड जुन लाइन जुन लाइन यो फर्स्ट लाइनसँग प्यारल छ नि त्यो लाइन कहाँबाट पास हुन्छ भनेको छ त थ्री कमा टूबाट पास हुन्छ भनेको छ थ्री कमा टुबाट पास हुन्छ भनेपछि के गर्नु पऱ्यो त यो यो पोइन्टले यो इक्वेसनले यो पोइन्ट यो इक्वेसनमा सेटिस्फाई हुनुपर्छ भन्नुको मतलब मैले यो पोइन्ट छ नि यो पोइन्टलाई यो इक्वेसनमा राखेर सल्भ नि सल्भ गरेर के को भेल्यु निकाल्नु पर् निकाल्न पाउँछु थ्री माइनस टू इन्टु टू माइनस के इजिकल्स टू जेरो अब यहाँबाट के को भ्यालु निकाल्दा कति हुने भयो त मेरो थ्री माइनस फोर इजिकल्स टू के डे फोर के इजिकल्स टू कति त माइनस वान के को भ्यालु कति आयो त माइनस वान सो मेरो अब इक्वेसन कस्तो भयो त एक्स माइनस y वाइ माइनस माइनस प्लस वान इजिकल्स टु जेरो इक्वेसन कति भयो त मेरो अब यो थर्ड इक्वेसन थर्ड अब मसँग के छ दुईवटा भ्यालु छ दुईवटा भ्यालु छ भनेपछि त मैले यो निकाल्नुपर्ने के थियो त हामीहरूको यही कुरा होइन त निकाल्नु पर्ने पासिङ ह्याभिङ इक्वेसन यो इक्वेसनसँग प्यारल भएको लाइनको लाइन जुन चाहिँ कहाँबाट पास हुन्छ थ्री कहाँमा टुबाट पास हुन्छ त्यसको इक्वेसन नै हामीलाई के निकाल्नु थियो भनेपछि के छ त इक्वेसन त मेरो एक्स माइनस टु वाइ प्लस वान रहेछ धेर फोर के त रिक्वायर्ड लाइन ओर रिक्वायर्ड इक्वेसन अफ लाइन इक्वेसन अफ लाइन X -1 0. के रहेछ त एक्स माइनस टु वाइ प्लस वान इजिकल्स टु जेरो अब के हुनसक्छ भन्दा यो त हामीहरूलाई त इक्वेसन मात्र निकाल भन्यो होइन अब इक्वेसन निकालिसकेपछि हामीलाई अरू कुराहरू पनि यसमा सोधेको हुनसक्छ जस्तै इक्वेसन निकाल भनिसकेपछि प्यारल पनि छन् भनेको छ यीमा एङ्गलहरू यही यही क्वेसनमा यस्तै टाइपको क्वेसनहरू हुनसक्छ होइन यस्तै टाइपको क्वेसनहरू अब जस्तै मेरो यहाँ के छ मेरो चाहिँ यहाँ केस के थियो भन्दा प्यारलको केस छ अब त्यसै गरी परभेन्डिकुलरको केस हुनसक्छ हामीहरू यदि लङ क्वेसनमा त्यस्तो कोइसनहरू मैले भेटायो भने के त गराउँछु यसमा हामीहरूले डिस्कस गर्छौँ त्यस्तो टाइपको क्वेसन पनि प्यारलर हुनसक्छ मैले भन्न खोजेको के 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 चाहिँ हुनसक्छ यही क्वेसनमा तपाईँहरूले मतलब दिमागमा तपाईँहरूले खेलाउन सक्नुहुन्छ क्या यो कुराहरू जस्तै अब यही क्वेसनमा पनि यो प्यारलरको ठाउँमा परभेन्डिकुलर हुनसक्छ अरू के हुनसक्छ यो कोइसनमा अरू हामीहरूले गरेको टाइपको क्वेसनहरूको मध्येमा के थप्न सकिन्छ त यसमा एङ्गल थप्न सकिन्छ होइन एङ्गल एड गर्न सकिन्छ अनि त्यो एङ्गललाई एड गरेर अरू कुराहरू जस्तै एङ्गल दिएर नभए हामीलाई एङ्गल निकाल भन्न सक्छ होइन यस्तो कुराहरू एड गर्न र निकालेको हालेको धेरै कुराहरू हुनसक्छ त्यही भएर हामी यो कोइसनहरू यस्तो टाइपको क्वेसनहरू अझ फेरि पनि प्र्याक्टिस गर्नेछौँ तपाईँहरूले के त प्र्याक्टिस गर्दै गर्नु गर्नुपऱ्यो र फर्मुला पनि अरू पनि थोरै हेर्दै गर्नुपऱ्यो किनकि फर्मुलाहरू इम्पोर्टेन्ट छ त्यही भएर नै फर्मुला भनेको त्यसलाई जति धेरै प्र्याक्टिस गरिन्छ के त इक्जाममा त्यति नै सजिलो हुनेवाला छ तपाईँहरूले त्यही भएर के त सक्दोभन्दा सक्दो बढी प्र्याक्टिस चाहिँ गर्नुपऱ्यो